बोर्ड र नेपालको लागि चिनिय दूतावास यो दुवैले मिलेर हामीले चाहिँ यो सहआयोजनामा काम गर्दैछौँ। यसमा पोखरा मेट्रोपोलिटन सिटी पनि हामीसँग छ भने त्यहाँका पर्यटन व्यवसायीहरू सबै हुनुहुन्छ। यसको दोस्रो उपलब्धि हेर्नुहोस्, हामीले एयरपोर्ट बनायौँ, एयरपोर्ट बनाइसकेपछि पहिलो पटक पनि हामीले पहिला ड्रेगन बोट गर्दाखेरि पहिलो चार्टर फ्लाइट ल्यान्ड भएको थियो। यो बिचमा केही अब राजनीतिक व्यक्तित्वहरूको आगमन हुँदाखेरि चार्टर फ्लाइट भयो भने अब यो दोस्रो रियल पर्यटकीय उद्देश्यले दोस्रो चार्टर फ्लाइट पोखरा आउँदैछ, जुन एउटा ठुलो कुरा हो। अब हामीले रेगुलर फ्लाइट चलाउन नसकेको अवस्थामा पनि एउटा दुईवटा गर्दै चार्टर फ्लाइट ल्याइयो भने र यसमा चिनिया सहयोगबाट नै यो एयरपोर्टको एउटा निर्माण भएको हुनाले पोखरा एयरपोर्टको मलाई लाग्छ हामीले जति धेरै एक्टिभिटी दुई देशमा बिचमा गऱ्यौँ त्यति नै धेरै चार्टर फ्लाइटहरू बढाउन सकिन्छ र यदि निरन्तर रूपमा लागिरह्यौँ भने हामीले रेगुलर फ्लाइटहरूको पनि सम्भावना रहन्छ र यसमा चाहिँ अब सबै खालकाले यसमा यो प्रतिस्पर्धामा भाग लिन सकुन् भनेर तपाईँ स्पोर्ट्सम्यानै हुनुपर्छ, 40 किलोमिटर दुकुन सक्ने हुनुपर्छ भन्ने पनि छैन। त्यो एउटा स्पोर्ट्सम्यानसिप भएका जसले जाने जो म्याराथन रनर हुन् उनीहरूको लागि एउटा विशेष ठुलै कम्पिटिसन छ भने तपाईँ हामी जो 4-5 किलोमिटर दुगुर्न सक्छौँ उनीहरूलाई एउटा छ, अझ 2 किलोमिटरको बच्चाहरूलाई पनि ह्याप्पी रनको रूपमा चाहिँ अर्को पनि राखिएको छ। यसरी 2-3 खालका चाहिँ प्रतिस्पर्धा त्यहीभित्र छन्। यसले गर्दा सबैमा एउटा उत्साहका साथ सबैहरू संलग्न हुनसक्ने अवस्था रहन्छ र यसको मूल भनेको दुई देशका नागरिकहरू सँगै एउटा ठाउँमा नेपालभित्रै दुखिरहेका छन् र एकअर्काका भावना भनौँ न खेलकुदबाट आफ्ना भावनाहरू साइड रहेको हुन्छन् र यसले पक्कै पनि एउटा ठुलो पोजिटिभ मेसेज ग्लोबली जानेछ भन्ने आशा लिएका छौँ र यसलाई चाहिँ दुवै देशको प्रस्पेरिटीको लागि दुवै देशको सम्बन्ध प्रगाढ बनाउनको लागि यो खेलको आयोजना गरिएको हो। अब कतिपय साथीहरूले अब पर्यटनको प्रवर्धन यसले कसरी हुन्छ भन्थे तर स्पोर्ट्स टुरिज्म अहिले ग्लोबली बेसकरी ठुलो छ, ठुलो यसले चाहिँ एउटा भूमिका खेलेको छ र नेपाल आफैमा एउटा प्राकृतिक रूपमा यति सुन्दर छ र विभिन्न खालका जस्तो पनि स्पोर्ट्स एक्टिभिटी यहाँ गर्न सकिने हुनाले यसलाई चाहिँ हामीले अझ प्रसिद्ध दियो, अझ यसलाई चाहिँ